अर्को चोटि आउँदाखेरि हजुरको एकैचोटि 1,00,000 भन्दा माथि सब्सक्राइबर होस् होइन, राम्रो राम्रो कन्टेन्ट होस्। हजुर धन्यवाद त। हजुर होइन, तपाईँ यति जेन्युन हुनु रहेछ कि जोस् एक न एक दिन त पाल आउँछ नि त। हेलो एन्ड वेलकम ब्याक टु माई न्यू भ्लग। आई होप तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चो छु र बिहान बिहान चाहिँ निस्केको अनि आज यति साह्रो बिजी भइयो कि आज हिजो 3 दिन भयो भनौँ न, गाउँमै मेरो आफ्नो मान्छे होइन मेरो अब फ्यामिली रिलेटिभ्सकोमा चाहिँ अब एकदम आज एउटा इम्पोर्टेन्ट फङ्सन छ, तर आफू चाहिँ अब त्यहाँनिर गएर सघाउनु उता यता केही गर्नु पाएन हो। अनि अस्तिको दिन त्यतिकै बिजी, हिजो पनि ड्युटीको बादमा बेलुका 9:30 एक जग्गा गएर बस्नु पर्यो, आज बिहान बिहान फेरि गाडीको पूजा गर्नु पर्ने, गाडी 2 दाई केही छैन, हिजो माटै माटो हिल्नै थियो गाडी हो, अन्त अहिले चाहिँ बिहान बिहान उठेर गाडी सारी चाहिँ अलि अथवा अलिअलि चरक चिरिक्कै धुएँ गाडी चाहिँ, यहाँ अझै पुसपास पनि गरेको छैन, पानी त्यतिकै भिजिरहेछ, भित्र अलिअलि सफा गर्नु बाँकी नै छ। अनि अहिले भने चाहिँ कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ आज दिनभरि चल्ने दुध चाहिँ म चाहिँ लिनु जाँदैछु हो, खान्दुङदेखि 2 किलोमिटर जस्तोको दुरीमा छ होइन यो हाम्रो गाउँ चाहिँ, अनि हाम्रो गाउँबाट चाहिँ एकदमै यो साइड हेऱ्यो तिमी तारको देख्छ, यो साइड ऊ पारी याङयाङ देख्छ, लिङ्मु माङजिङ निया सबै देख्छ यो गाउँबाट चाहिँ, अनि अब चाहिँ म दुध लिएर जाने, त्यसको बादमा चाहिँ आज चाहिँ एकदम एक्साइटिङ भिडियो हुनेवाला छ होइन, आज चाहिँ नेपालको एकदम प्रसिद्ध युट्युबर है कन्टेन्ट क्रिएटर उहाँ आउनुभएको छ, सिक्किम र दार्जिलिङ भ्रमणमा हुनुहुन्छ, अनि अहिले चाहिँ सिक्किममा हुनुहुन्छ, अनि हिजो बेलुका चाहिँ उहाँलाई नै भेटेर आएको 9 बजीसम्म, अनि अहिले बिहान पनि उहाँलाई माथि एक दुई जग्गा हाम्रो गाउँको प्रमोसन गर्नुपर्ने छ, त्यही भएर चाहिँ उहाँसँग चाहिँ हामी पनि जाने हो, अनि 1-2 जग्गाहरू उहाँलाई देखाउने हो, त्यही भएर चाहिँ फेरि त्यहाँ पनि जानुपर्नेछ, एकदम बिजी छ आज चाहिँ, र पनि म कसो हुन्छ भ्लग चाहिँ म तपाईँहरूको लागि देखाउने छु, र पेजमा नयाँ हुनुहुन्छ भने चाहिँ पेजलाई एकदमै फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला होइन, अनि हेर्दै गर्नुहोस् आजको दिनभरिको ब्लग। लु दुध सुध चाहिँ ल्याइपुर्याएँ हो, 30 लिटर छ है, लु टक्कै मेरो च्यानलको नाम चाहिँ हेरिराख्नुहोस् है, लु अब चाहिँ दुध सुध लिएर आइपुर्याइयो हो, अब यहाँ एकछिन कति बेरसम्म बसेर चाहिँ फेरि म निस्किन्छु, हाम्रो सुमन भाइ हो पाल्दैनौ यता चाहिँ, ल स्वागत छ ल आजको मेरो छोटो भ्लगमा स्वागत छ है, गुड मर्निङ, गुड मर्निङ आटु, गुड मर्निङ दौसरिङ, गुड मर्निङ, अब चाहिँ यहाँ लगभग रेडी हुँदै रहेछ, अब भित्र जाउँ के कस्तो रहेछ होइन, अँधेरो आयो नि त, आज चाहिँ हाम्रो डिजर्ट फुन्चकको माम खाने दिन है है, खै आकु आकु खाम्री खै, फोटो सेसन हुँदै रहेछ, ल यहाँ चाहिँ माथि क्लियर आउँदो रहेछ, मेरो त आयो ए तपाईँहरूको राम्रो रहेछ त क्यामेरा त, ए सिसिम ऊ चाहिँ मेरो भान्जी, हेलो बा, हेलो सिसिम, ल यता चाहिँ बोजु है, यता आन्यु, यता चाहिँ आइला, ए आइला से हाई बहिनी, से हाई आइजमको ब्लगमा वेलकम, यहाँ पनि आन्यु लुति आन्यु सिसिमको आमा, से हाई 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 एभ्रिवान भन्नु त, हाई एभ्रिवान दिस इज भिडियो आमा छोरालाई देख्छ नि खै डिजर्ट आकु, हेलो हेलो, अलिक निन्द्रा पुगेको छैन, उसको सुत्ने टाइमिङ चाहिँ के छ, टाइमिङ छ टाइमिङ दै यहाँमा, ए आकु टक्कै कालो चस्मा कालो ग्यास, गुड मर्निङ लोपन, ब्लगमा है तपाईँ, ल ओके अब भने चाहिँ म एकछिन अब निस्केको त्यहाँ तल घरबाट चाहिँ, अनि अहिलेसम्म चाहिँ त्यहीँ थियो एकदम काम सघाउँदै उता यता गर्दै, अनि बिहानको खाना पनि त्यही भयो खाएर चाहिँ निस्केको, र अहिले चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ बिहान मैले तपाईँहरूलाई कुरा गरेको थियो हाम्रो नेपालको प्रसिद्ध कन्टेन्ट क्रिएटर है युट्युबर उहाँलाई चाहिँ हाम्रो गाउँको प्रमोसनको लागि अलिकति घुमाउनु पर्नेछ, मलाई आशा छ आजको ब्लग तपाईँले मन पराउनु हुनेछ, यस भाइ गुड मर्निङ, गुड मर्निङ,
अब गाडीको पूजा चाहिँ यहाँनिर गरिन्छ। गुड मर्निङ हानु। कस्तो काम? कहाँ ल ल अहिले हेरौँ न। म एक राउन्ड उकालो गएको नि त। अँ यहाँ बसेर के हुन्छ मेरो फिक्सै छैन, आदम फोन गर्छु नि ल झर्ने बेलामा। यहीँ आएको आउनु चाहिँ। गुड मर्निङ। हजुर हजुर कहाँ राख्नु हो गाडी? अगाडि होला ड्याम्मै छ त, यहाँ त गाडी राख्ने जग्गै छैन। गुड मर्निङ। ड्युटी आज ल म चाहिँ एकछिन पूजामा आएको ल। ओके लु अब मेरो टर्न अलिक टाइम लाग्छ ल। बाबालाई पनि स्वागत छ मेरो भिडियोमा। पर्मिसन भयो अरे भनेको छु नि त हो। हजुर अस्ति ए ठिक हजुर राम्रो है। धन्यवाद धन्यवाद राम्रो आई आई पनि ल। हेलो हेलो धन्यवाद राम्री लुकुन ल। अब चाहिँ ट्रन एकदम गुड मर्निङ वेलकम मेरो ब्लगमा वेलकम छ। गुड मर्निङ दाजु। पूजा सुरु भयो। गुड मर्निङ अनि कहिले न खुलिएको गाडीहरू खुलिँदैछ है। लास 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 अब मेरो त पुरा टाइम लाग्दै रहेछ। अब यहाँ पूजाको लागि चाहिँ आइपुगेको तर अब टाइम चाहिँ लाग्ने रहेछ। तपाईँको भयो पूजा? हजुर भएको छैन नि, म त त्यहीँ अब बस्नु पऱ्यो होममा। ए ए अच्छा अच्छा बाहिरबाट मात्रै राम्रो छ। ए हो ए लस् अब म एकछिन यहाँ भित्र जानु पऱ्यो फोन लु। म चाहिँ मैले बिहानै तपाईँलाई भनिहालेँ होइन, अलिकति बिजी हुनुको कारणले चाहिँ यहाँ आउनु ढिलो भएछ। यहाँ चाहिँ एकदम लाइन अब हो, यहाँ कतिवटा लाइन लागेको पूजा हुँदैछ। अब यहाँ अझै यहाँ लाइन लागिरहेछ हो। यहाँ चाहिँ मेन चाहिँ अब यहाँ चाहिँ मलाई कार्ड दिएर बोलाउनु भएको छ, त्यही भएर चाहिँ अब आएको यहाँनिर। ओम प्रजापते इधर ही है। मेरो यहाँ पूजा हुँदैछ गाडीको हो छैन, गाडी राम्रो सफा गर्नु पनि भएको छैन। ऋतं फलं सुखमुखारं ऋतं तरसंवितं श्रीवत भागवतं रसमालयं मूरभूरसिका भूरिभावुका तेन वद्धो बली राजा दानवेन्द्रो महाबला तेन तं कतिवर्णामि रक्षामाचलमाचलः शान्तिकर्मणि सर्वकुल तथा देशोऽप्न दर्शने ग्रह पीडाशुचो ग्रासु महात्म्यं शृणुयान् नमः। सदा वसत वैकुण्ठ सदा दर्शन केशव सदा प्राप्तिर्जिवलोकेषु सदा जीवि सदा सुखी। जम्मै हुन्छ। थ्याङ्क यू हाम्रो अनु मलाई धन्यवाद लु। मेरो चाहिँ अब उपहार सुरु भइसक्यो फेरि हो। गुड मर्निङ नमस्ते नमस्ते। अहिले भने चाहिँ म उहाँ नेपालको मैले अघि तपाईँलाई भने हाम्रो पाहुनालाई भेटिसकेको छु र अझै अब गसप गर्छु। अहिले भने चाहिँ अब यहाँनिर हाम्रो अरू प्रोग्राम कभर गर्नुको लागि चाहिँ उहाँहरू हुनुहुन्छ। सो अहिले यहाँनिर सबजना रेडी हुन्छ। हेलो ए लास्ट सच्चै सेवा लास्ट लास्ट ए प्रेसिडेन्ट गुड मर्निङ
गुड मर्निङ गुड मर्निङ गुड मर्निङ आमा तिनजना युट्युबरलाई एउटा गाडीमा छोडेर हामी तपाईँ त आउनुहोस् न एकजना त आउनुहोस् न तपाईँ आउनु ठिकै ल म एक्लै भइहालेँ नि यस्तो म तपाईँको खिच्छु हजुर अनि तपाईँ गाडी कुदाउनुहोस् कस्तो अब चाहिँ हामी लागौँ है म चाहिँ एकदम आज चाहिँ खुसी लागिरहेछ अब आज पूजाको दिन हो एउटै दिनमा यति बेसी काम हुँदैछ कि आज मेरो घरमा पनि प्रोग्राम छ यहाँ पूजा पनि एटेन्ड गरेँ अब उहाँहरूलाई पनि भेट्ने पाएँ मौका पाएँ हो एकदमै हामीलाई पनि रमाइलो भइरहेछ आज सिक्किमको यो गाउँ घुम्ने दिन तपाईँसँग भेट्दै अझ हामी माथि कता पो जाँदैछौँ यता यो चाहिँ सुमिक गुम्बा गुम्बा छ हजुर एउटा गुम्बा छ अनि एकदम राम्रो राम्रो गाउँहरू छ हजुर गाउँहरू छ माथि अब हामीलाई टाइमले के छ तपाईँहरूको टाइमले अब के उयो हुन्छ नभए चाहिँ माथि राम्रो राम्रो जग्गाहरू भ्यू पोइन्टहरू छ एकदम एक्सप्लोर गर्नुपर्ने जग्गाहरू चाहिँ छ अब आज समयले हामीलाई कति पर्मिसन दिन्छ होइन हेरौँ होइन हजुर र मेरो मैले चाहिँ भन्नै बिर्सेछु मेरो फ्रेममा चाहिँ आज एकदमै नेपालको चर्चित युट्युबर उहाँ हुनुहुन्छ होइन हाम्रो अनि उहाँको चाहिँ नाम याद छैन तर मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ सिङ्गर भन्दा पनि तपाईँले के रुचाउनुहुन्छ सिङ्गर रुचाउनुहुन्छ कि युट्युबर भन्दा रुचाउनुहुन्छ मान्छेको कसरी हेर्ने अब तपाईँले मैले गीत गाइरहेको हेर्नु भएको छ भने तपाईँले सिङ्गर लेख्नु भएको छ होइन हजुर कसैले सामाजिक काम गर्दै गरेको भने समाजमा चाहिँ राम्रो काम गर्छ भन्ने देख्नुहुन्छ कसैले युट्युबरको रूपमा देख्नु भएको छ भने युट्युबर देख्नुहुन्छ कसैले भ्लग गरिरहेको देख्नु भएको छ भने भ्लग म चाहिँ जसले जसरी चिन्नुहुन्छ उहाँहरूलाई एकदमै फ्री छोडिदिन्छु कि मलाई यही भन्नुपर्छ भन्ने नै लाग्दैन कसैले मलाई शक्ति भाइ भनेर चिन्नुहुन्छ कसैले शक्ति दाई भन्नुहुन्छ कसैले काका भन्नुहुन्छ कसैले छोरा भति कसैले हजुरबा हजुरबा पनि भइसक्नु भयो त्यो हिसाबले जसरी चिन्न पनि भयो आजको यात्रा उहाँसँग छ र उहाँको पनि युट्युब च्यानल बाटै यो भिडियो हेर्दै हुनुहुन्छ यदि घुम्दै फिर्दै तपाईँको मोबाइलसम्म पनि उहाँको भिडियो आइपुग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला अर्ग्यानिक भिडियोहरू गाउँको भिडियोहरू उहाँ एक त हुन त जागिर त सरकारी जागिरै होला होइन वन विभागमा हुनुहुन्छ तर वन विभाग मात्र नभएर मन विभागको पनि हुनुहुन्छ युट्युबतिर भिडियो हाल्नुहुँदो रहेछ उहाँको च्यानललाई पनि ठ्याक्कै सब्सक्राइब गर्नु होला र दामी देखिएको छ सट्टसँगले फोरेस्टर अन्डु अन्डु भनेको चाहिँ बुद्धिस्ट धर्मको नाम हो ओङ भनेको चाहिँ हामीले के भन्छ अमृत प्राप्त भएको डुब्सै गरेको भने चाहिँ प्राप्त भएको पाएको है ल अब उहाँको च्यानलमा पनि आजको भिडियो आउँछ पारिपट्टिको गाउँ अनि ठक्कसँगले युट्युबमा ब्लग भनेकै यस्तै बोल्ने हिँड्ने खाने जे छ हुन्छ नि ब्लगिङ डेली लाइफकै तपाईँले कस्तो भिडियो हाल्नुहुन्छ मैले हजुर डेली ब्लगिङ हो मेरो पनि डेली हेलो हेरेर बस्नु बिचरा यहाँ नेपालमा चाहिँ पाहाडतिर गोठालो जाने यस्तो त्यस्तो हुन्छ यहाँ कस्तो हुन्छ यहाँ छैन अझै अब जुन त्यो अस्ति प्रकाश दाईको जुन थियो नि हजुर त्यो खालको चाहिँ सेम माथि लाचिन लाचुङ भन्ने जग्गामा चाहिँ हुन्छ लेकमा चौरी चढाउने चौरीको जति पनि अब उत्पादन हुन्छ यो छुर्पी त्यो सबैको त्यो सेम त्यस्तो पनि छ हाम्रोमा यहाँ पनि छ होइन यता पनि छ माथि छाङ्गु जानुभयो नि तपाईँ हजुर त्यहाँ पनि त्यो खालको हुन्छ व्यवसाय मान्छे माथि गएर हजुर अहिले भने चाहिँ अब हाम्रो पाहुनाहरूलाई लिएर हामी चाहिँ यहाँनिर हाम्रै गाउँको एउटा गुम्पा है गुम्पा आइपुग्यो होइन अनि तपाईँहरूलाई के लाग्छ है यसरी उहाँहरूलाई ल्याउँदाखेरि हाम्रो गाउँको प्रमोसन हुन्छ कि हुँदैन कमेन्टमा लेख्नुहोस् होइन अनि हाम्रो कोसिस मेरो कोसिस लगायत मेरो दाजुहरूको कोसिस यही छ यो गुम्पामा यो गुम्पा हाम्रो गाउँघर हाम्रो संस्कृति कल्चर हेरिटेज सबै कुरालाई एक्सप्लोर गर्ने र प्रमोसन गर्ने है र अब यहाँ एकैछिन अब उहाँहरूले के गर्नुहुन्छ त्यसको बादमा चाहिँ हामी अरू जग्गा जाने हो ए हुन्छ खाम्रियाको के पूजा हुँदैछ खाम्रिया ए लस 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 मेन चाहिँ हजुर अनि त्यहाँदेखि फुदा पार्सम्भको तिनवटा मेन कम्तीमा आउँछ बिचको चाहिँ अनि त्यो कञ्चनजङ्घाको देवीले चढाउँछ है
तिनटा देवीहरूलाई चाहिँ मेन पूजा गरिन्छ। यो त आफै बनाउनु हुन्छ चाहिँ, यो चाहिँ पूजा हजुर। अनि त्यहाँदेखि यो चाहिँ रङचेन बन्चार्ने याब्जुत बन्चार्ने अझै एउटा छ होला। अनि त्यस्तो प्रकारको हामी अब यसो मनाउँदै यो पङ्लाक्षल भन्छ चाहिँ सबैले मान्छ। अनि अब मान्दै लिएको हामी पनि अब मान्दै गरेको सबै एकदम खुसी लाग्यो हजुर भनेर। लु अब भने चाहिँ यहाँ गुम्पाको दर्शन सकियो, उहाँहरूलाई अलिकति उता यता जग्गाहरू देखाइदिउँ, अनि तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ, माफी चाहन्छु है। अनि अब चाहिँ यहाँनिर एउटा हाम्रो एउटा होमस्टेको प्रमोसन छ है, उहाँहरूले प्रमोसन गर्नुहुन्छ। अहिले चाहिँ अब तपाईँहरूलाई थाहा भएकै कुरा हो सोसियल मिडियाको पावर कतिको हुन्छ, अनि सोसियल मिडियाबाट चाहिँ कतिवटा कुरा हामीले प्रमोसन गर्न सकिन्छ होइन। त्यही भएर चाहिँ एउटा होमस्टेको प्रमोसन गर्नुको लागि चाहिँ अब उहाँहरू जान्दै हुनुहुन्छ। अन्त आइएलिङमा तपाईँले ल्याउनु भएको है, फर्स्टमा ल्याउनु हुने चाहिँ उहाँ रहेछ होइन, पाइलट हाम्रो पाहुनाहरूलाई लिएर आउनुहुने चाहिँ हजुर। उहाँले पनि होमस्टे चलाउनुहुन्छ। अनि यदि तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ सिक्किममा, हाम्रो गाउँ घुम्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई तपाईँले इनबक्स गर्नुभयो भने चाहिँ म उहाँको डिटेलहरू तपाईँलाई दिइरहेको हुन्छु, र कमेन्टमा तपाईँको उहाँको डिटेल पनि म हालिरहेको, लिङ्क हालिराख्छु है, तपाईँको प्रोफाइल छ, म उहाँको लिङ्क पनि हालिराख्छु र हेर्नुहोस् होला। अनि अहिले चाहिँ अब यहाँनिर हाम्रो पाहुनाहरूलाई लिएर चाहिँ यहाँनिर जाँदै गरेको, यहाँ राजाको टाइमको यहाँ स्ट्रक्चर उहिलेको छ होइन, त्यो चिज चाहिँ देखाउनु लिएर आइरहेछ हामी चाहिँ। हजुर हजुर, यो घर तपाईँले जुन देख्नुहुँदैछ यो चाहिँ, यो घर भन्नेको चाहिँ काका कति भन्नुभयो, यो चाहिँ कति चार पुस्ता भइसक्यो अरे। अब यो भन्नेको यो उहिले राजाको टाइमदेखि बनिएको यो घर चाहिँ, र अहिले भने चाहिँ हामी हाम्रो पाहुनाहरूलाई गुम्पाको दर्शन गरायौँ, गुम्पाको विषयमा अलिकति त्यहाँको इतिहासहरू बुझ्यौँ है, अनि त्यसको बादमा हाम्रो उहिले सात पुस्ता अगाडिदेखि बनिएको घर पनि उयो गऱ्यौँ। अन्त त्यसको बादमा चाहिँ अब हामी फेरि पनि गाडीमा आएर चाहिँ अर्को गन्तव्यतिर हामी जाँदैछौँ है। अनि हामी साथमा अहिले मसँग जोडिनु भयो हाम्रो आज्ञा नर्देनला है, तपाईँहरू अगाडि हेरिन्, र अब चाहिँ फर्किँदै गरेको हामी चाहिँ यहाँबाट। अनि खासै अब हामीले अझै राम्रो राम्रो जग्गाहरू उहाँहरूलाई घुमाउने विचार गरेको थियौँ है, तर अब समयको अभाव के भन्छ, अब त्यही हो तपाईँले भनेको, समयको कमीले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट फर्किने भयौँ है। अनि म यहीँबाट आजै उहाँहरूलाई चाहिँ निम्तो यहाँनिर राख्दैछु है, भोलिको दिनमा हाम्रो यहाँको जुन ठुल्ठुलो त्यो प्रोजेक्टहरू छ त्योहरू सबै भनिसकेको समयमा चाहिँ उहाँहरूलाई फेरि हामी यहाँनिर आइदिनुहोस् भनेर चाहिँ अहिले नै म यहाँनिर निम्तो राख्दैछु यही भिडियो मार्फत। अनि तपाईँहरू पनि उहाँहरू आउनु यहाँनिर आउनु भएको चाहनुहुन्छ कि चाहनुहुन्न, कमेन्टमा लेखिदिइ राख्नुहोस् है। नमस्कार नमस्कार, ल सिक्किमको छु भन्नुहुँदै थियो कि, अन्त म त बसेर तपाईँकै भिडियो हेर्दै थिएँ होइन, स्कुलबाट आउनु भएछ कि भाग्य सोसियल मिडियाको पावर है, सोसियल मिडियाको पावर तपाईँले है, उहाँहरू कहाँको मान्छे भिडियो हेर्नु हुँदो रहेछ उहाँहरूले होइन, उहाँहरू भेट्नु भयो एकदम खुसी हुनुभयो, सच अ ब्युटिफुल मोमेन्ट है। यहाँ हाम्रो शक्तिज्यू पनि हुनुहुन्छ, हेर्ने अवसर जुर्यो हजुर, धेरै ठाउँमा जाने प्रयास गरेका छौँ, तर अब यस्तै त हो, सबै ठाउँ त एउटा व्यक्तिले घुमेर पनि सक्दैन, जति सकिन्छ जाने प्रयास गरिरहेको छ, जाउँ होइन। लो अब यहाँनिर पनि यहाँ हाम्रो दुईजना छ, अहिले म तपाईँलाई देखाउँछु है, उहाँहरूले पनि हेर्नुहुँदो रहेछ हाम्रो भाग्य न्यौपानीज्यूको कन्टेन्टहरू चाहिँ, सो अब अलिकति के बातचित हुँदो रहेछ, उहाँहरूले पनि हेर्नुहुँदो रहेछ नि हाम्रो भाग्य न्यौपानीज्यूको कन्टेन्ट। ए ट्युसन यहाँनिर चाहिँ, ए हजुर, चाइनाको टुर सबै हेर्नुभयो तपाईँहरूले, ए हजुर,
आज गाउँलेको च्यानल चाहिँ आइपुगे छैन होला तपाईलाई है म त यतै गाउँले हो तल लिङदुङको हो नि त हजुर यहाँ निर चाहिँ देखाउनु हुँदैछ चाइनाको त तपाईको पुरा हेरे खेदि खेदि हेरे टेन्डङ नाम यहाँ हाम्रो आया नर्देनला पनि हामीसँग हुनुहुन्छ गणेश मन्दिर आइपुग्यो है ल हजुर गणेश मन्दिर आइपुग्यो एकदम आज नेपालको टप युट्युबरहरूसँग घुम्नु पाएर हाम्रो यता लोकल युट्युबर सिक्किमको फरेस्टर अङ्गुपको ब्लगमा एकदम तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु धन्यवाद यहाँ एकदम स्वागतको लागि रेडी छ हाम्रो गणेश मन्दिरमा कुनै पनि कन्टेन्ट क्रिएटर आउनुभएको चाहिँ अब फर्स्टै होला है उहाँ है हिस्टोरिक डे भयो आज त्यो पनि है सुमी गुम्पामा पनि 1 मिलियन क्रस सब्सक्राइबर भएको 1 मिलियन फेसबुकमै पनि भएको उहाँहरू अब यसरी हाम्रो मन्दिरहरूको दर्शन गरिदिनु भयो हो उहाँहरूले दर्शन पाउनु भयो हाम्रो गुम्पाहरू आउनुभयो यो पनि एकदम हिस्टोरिक डे भयो आज चाहिँ अनि यो मन्दिर चाहिँ हाम्रो गणेश मन्दिर हो हाम्रै गाउँको हो ल कसो ल अब चाहिँ हाम्रो यहाँनिर हाम्रो टिचर है हाम्रो टिचर हाम्रो सर हरि सरकोमा चाहिँ अब हामी जाँदै गरेको नि चल ल स्वागत छ मेरो ब्लगमा यता चाहिँ मेरो साथी यता मेरो दाजु ल हामी घुम्दै आइपुग्यो सरले भेट्नुहुन्छ अरे नि है ए हेलो ठिकै हुनुहुन्छ ल घुम्दै आइपुग्यो अब हाम्रो हरि सरकोमा जाउँ है जानुहुन्छ ल गाडी जिम्मा है तपाईँ आज्ञा पनि छ ल दुईजना अब चाहिँ हाम्रो यहाँनिर पाहुनाहरूलाई दुर्गा मन्दिरको दर्शन गराउने हो यहाँ हुनुहुन्छ हाम्रो आज्ञा लाग्पा ल आज्ञा लाग्पा फर्स्ट टाइम है यसरी क्रिएटरहरूलाई लिएर हिँड्नु पाएको है हामीले यहाँ कोही लड्यो भने हामी उठाउँछौँ नि यो मानवताले आँखा अगाडि धेरै लडेको देखियो क्या जस्तो दुःखी देखियो अप्ठ्यारोमा परेको देखियो अगाडि जान्छु भन्नेहरू अगाडि नबढेको पनि देख्यो त्यो बेलामा चाहिँ उहाँहरूलाई हामीले थोरै त्यो गर्नुपर्छ भन्ने लागेर चाहिँ सुरु गरेको दुर्गा मन्दिर आइपुग्यौँ हामी चाहिँ यो चाहिँ हाम्रो दुर्गा मन्दिरको कम्पाउन्ड हो यहाँनिर चाहिँ हाम्रो भलिबलको कम्पिटिसनहरू पनि हुन्छ यहाँनिर टुर्नामेन्टहरू हुन्छ आउँदै हुनुहुन्छ उहाँहरू नमस्कार यहाँ त दुर्गा मन्दिर है हजुर दुर्गा मन्दिर दुर्गा पूजा हुन्छ मेरो ब्लगमा पनि स्वागत छ हजुर आज चाहिँ ठिकै अब मौका पाएँ कि उहाँहरूलाई घुमाउने साथ त मेरो पनि हुँदैछ अनि त्यसको लागि चाहिँ धन्यवाद छ हाम्रो उहाँ दाजुलाई कृष्ण दाजु र मदन दाजु उहाँहरूले चाहिँ मलाई भेटाइदिनु भयो कि त्यही भएर चाहिँ हजुर बनाउँछु नि टाइम टाइममा सर ए हुन्छ सर हुन्छ ए हुन्छ कुनै दिन हजुर हुन्छ ए हुन्छ त्यहाँ चाहिँ ढुङ्गो थियो एउटा गुरुङको जमिन हो म मन्दिर बनाउनु पऱ्यो कान्छा बाउ मलाई देऊ न म 20,000 रुपियाँ दिन्छु भने त्यति बेलाको जमानामा है ल आज चाहिँ म पनि दुर्गा मन्दिरको भित्र दर्शन गर्नु पाएँ है यो यहाँ अर्को सानो मन्दिर थियो हजुर यो चाहिँ पछाडि 98 हाम्रो गाउँको प्रमोसन गर्नुपर्ने थियो मन्दिर गुम्पा होमस्टेहरू हेरिटेजहरू सबै हामीले गरिसकेको बादमा चाहिँ अहिले यहाँ दाजुकोमा आएर चाहिँ बसिरहेको छौँ अब केही क्षणमा हामी यहाँबाट छुट्टिन्छौँ अब चाहिँ यहाँबाट निस्किँदै गरेको है अब
यहाँ लगभग अब हामी छुट्टी अब बाई बाई गर्ने बेला भयो अनि तपाईँलाई अब बादमा इन फ्युचर पनि भेट्ने आशा गरेको छु मैले हो अर्कोचोटि आउँदाखेरि हजुरको एकैचोटि 1,00,000 भन्दा माथि सब्सक्राइबर होस् होइन राम्रो राम्रो कन्टेन्ट होस् हजुर धन्यवाद हजुर अनि तपाईँ यति जेन्युइन हुनु रहेछ कि जब अघिको कुरा गराइ होइन हजुर एक न एक दिन त पाल आउँछ नि त हामी उहाँहरूलाई एकदम सेफली गन्तव्यमा पुर्याउने हो कालिम्पोङहरू पनि तपाईँकै हो ए नाम्ची उता चारधाम जानुहुँदाखेरि तिमी तारको टी गार्डन उहाँहरूलाई घुमाइदिनुहोस् है हुन्छ बाई बाई शुभयात्रा शुभयात्रा ल शुभयात्रा बाई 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 नाम के हो बहिनीको बाई बाई बाइकमा ल सेटअप छ बाइकको छैन हुन्छ सेफ जर्नी बाई बाई एकदमै हुनु त अब कति दुई दिन चाहिँ हामी भेट भएको तर एकदमै धेरै दिन भेट भएको जस्तो धेरै दिन समय बिताएको जस्तो फिल भइयो अनि अब चाहिँ म यहाँबाट चाहिँ ब्याक टु मेरो घर जाँदैछु घरमा चाहिँ मैले अघि बिहानै तपाईँलाई भनिहालेँ होइन यस्तो इम्पोर्टेन्ट अब सेरेमोनी छ अब उहाँहरूलाई चाहिँ प्रायोरिटी लिएर चाहिँ म यहाँ आएँ होइन त्यसको लागि मेरो फ्यामिलीलाई चाहिँ क्षमा माग्न चाहन्छु र अब चाहिँ यो भिडियो निकै लामो पनि भयो होला यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु फेरि पनि नयाँ भ्लगको साथमा भेट्नेछौँ तबसम्मको लागि मलाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई